नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी verb plus object plus to को बारेमा कुरा गर्दैछौँ। हामीले verb plus ing त्यसपछि verb plus to मात्रैको कुरा गरेका छौँ र यो भिडियोमा हामी verb plus object plus to को बारेमा हेर्छौँ र अरूसँग पनि कम्पेरिजन गर्छौँ र अर्को भिडियोमा हामी यसको एक्सरसाइज पनि गर्छौँ। ल सुरु गरौँ। अब verb plus object plus to र मैले verb to को चाहिँ साइड बाई साइड कम्पेरिजन गर्दै लगेँ है त। ल यतापट्टि मैले verb plus to लेखेँ, योभन्दा अगाडि भिडियोमा पढेको। यतापट्टि verb plus object plus to को कुरा लेखेँ, ठिक छ। ल अब जस्तै मैले यतापट्टि त verb लेखेँ, want, expect, ask, help, would prefer, त्यस्तै गरी would like हैन। त्यसपछि प्लस टू। अब टू मा के होला त? टू गो, टू बी, टू वर्क, यस्तै यस्तै अरू होला हैन। आई वान्ट टू गो, आई एक्सपेक्ट टू बी डट डट हैन, यस्तो कुराहरू छ। अब त्यसपछि वर्ब प्लस अब्जेक्ट प्लस टू मा। अब वर्बमा त यही वान्ट, एक्सपेक्ट, आस्क, हेल्प थोरै लेखौँ न त्यो पनि है। वान्ट, एक्सपेक्ट, ask, help त छँदैछ। अब अब्जेक्टमा somebody or something plus अब यही to go, to be, to work अनि अरू धेरै कुरा है त। अब तल थोरै कुरा लेखौँ अनि कम्पेरिजन जस्तो गरिहालौँ, ठिक छ। ओके। We expected to be late. त्यसपछि मैले दुई लाइन छोडेर तल लेखेँ। अहिले चाहिँ verb plus to को मात्रै है त। Would you like to go now? Would you like to go now? यस्तै गरी एउटा लास्ट वान। He doesn't want to know. He doesn't want to know, ठिक छ। अब हामी verb plus object plus to को कुरा गरौँ है। तलपट्टि we expected verb भयो। अब object Dan to be late. We expected Dan to be late. त्यस्तै गरी would you like to go now भनेपछि would you like me to go now लेख्न सक्यो। He doesn't want to know. He doesn't want anybody to know, ठिक छ। हामीले अहिले के गर्यो भन्दाखेरि verb plus object plus to मात्रै लगायौँ। अब हामीले माथिको भिडियोमा verb plus to कुन वर्बहरूसँग आउँछ भनेर भनेका थियौँ, तपाईँलाई थाहा छ। जस्तै म यहाँ थोरै कुराहरू चाहिँ लेख्छु है त यतापट्टि थोरै, जस्तै अफर, प्लान, म्यानेज, डिजर्भ, एग्री, एरेन्ज, फेल, एफोर्ड, डिसाइड, टेन्ड, फर्गेट हो। यस्तोसँग चाहिँ हामीले verb plus to आउँछ भनेको थियौँ हो। अब verb plus object plus to पनि यिनीहरूसँगै आउँछ, तर यिनीहरूभन्दा अरू कुराहरू पनि छ है त। त्यही भएर यो हामीले verb plus object plus to को गरेका हौँ। अब यहाँनिर अर्को कुरा हेरौँ। हामीले वान्टसँग कहिले पनि द्याट राख्दैनौँ है। जस्तै डु यु वान्ट मी टु कम विथ यु, हेरौँ है। डु यु वान्ट मी टु कम विथ यु, यो चाहिँ तपाईँले नोट गर्नु पर्यो, ठिक छ। यहाँनिर हामीले डु यु वान्ट द्याट आई कम विथ यु, डु यु वान्ट द्याट आई कम विथ यु, यस्तो चाहिँ हुँदैन है। किनकि हामीले वी डु नट युज द्याट विथ वान्ट, ठिक छ। द्याट विथ वान्ट भनेको वी डु नट युजली से वान्ट द्याट, वान्ट र द्याट सँगै लेख्दैनौँ भन्न खोजेको। अब अर्को हेल्पको कुरा छ।
हेल्पसँग चाहिँ हामीले टु सँगै लेखे नि हुन्छ वी क्यान use help with to or without to ठीक छ with to or without to जुन पनि युज गर्न सक्छौं जस्तै एक्जाम्पल नै देखि हेरौँ न हैन सजिलो हुन्छ Can you help me to move this table Can you help me move this table भन्ने छ एउटा अर्को Can you help me move this table है तपाईले both are correct help सँग to प्रयोग गर्न पनि सक्नुहुन्छ नगर्न पनि सक्नुहुन्छ यसपछि अब थोरै हेरौँ अरु कुरा जस्तै अब कुनै अब भर्बहरु छ जुनको चाहिँ verb plus object plus to को कुरा आउँछ हैन जस्तै tell advise remind warn invite encourage persuade यस्तै गरी get force teach allow enable हो यिनीहरुसँग बीचमा अब अब्जेक्ट आउने भयो त्यसपछि अब्जेक्ट त्यसपछि उतापट्टि अब टु सँग अब टु डु टु बी टु वर्क टु पार्क हैन यस्तै टन्ने कुराहरु आउने भयो ल भनेको यति कुरा तपाईले बुझ्नु पर्यो अब मैले यति लेखेर त भएन यो यति लेखेर भएन हैन अब मैले एक्जाम्पल दिनु पर्यो ल म एक्जाम्पल तिर लागे It's not a nice hotel It's not a nice hotel I wouldn't advise you to stay there I wouldn't advise you to stay there हामीले माथि कुरा गरेको थियौ एडभाइस को एडभाइस त्यसपछि somebody त्यसपछि to ठीक छ ल नेक्स्ट वान Can you remind me to call Ram tomorrow? Can you remind me to call Ram tomorrow? Remind हाम्रो यहाँ छ त remind त्यसपछि me somebody to call Ram tomorrow हाम्रो ठ्याक्कै स्ट्रक्चरमा बसेको छ यस्तै गरी अर्को दुईटा पनि गरौँ Who taught you to drive? ठीक छ यहाँनिर अब माथि हेरौँ taught छ त teach को taught Who taught त्यसपछि somebody मा you अनि त्यसपछि to drive यस्तै गरी अर्को they don't allow people to park in front of the building. They don't allow people to park in front of the building. माथि allow छ allow त्यसपछि people somebody to park in front of the building ठ्याक्कै हाम्रो स्ट्रक्चरमा फलो भएको छ verb plus object plus to ठीक छ अब कुनै बेला अब त्यसमा त प्यासिभमा पनि हाम्रो verb plus object plus to को कुरा फलो हुन्छ जस्तै हेरौँ हामी प्यासिभमा है I was warned not to touch the switch ठीक छ यो के त प्यासिभ हो नि त हैन warned not to touch the switch हाम्रो warn माथि छ हेरौँ है warn ठीक छ warn not to touch अब यस्तै गरी अर्को एक्जाम्पल are we allowed to park here भनेर छ हैन त्यसपछि यो पनि यसमा पनि allowed to अनि park here भन्ने कुरा छ अब हामीले सजेस्ट सँग कहिले पनि to युज गर्दैनौं जस्तै एक्जाम्पल
Jane suggested that I ask you for advice. ठिक छ यहाँनेरि के हुँदैन भन्दाखेरि जेन सजेस्टेड मी टु आस्क यु फर एडभाइस यहाँनेरि के हुँदैन भन्दाखेरि जेन सजेस्टेड मी टु आस्क यु फर एडभाइस हुँदैन हुन्छ कि जेन सजेस्टेड द्याट आई आस्क यु फर एडभाइस सजेस्टसँग टु आउँदैन यो कुरा बुझ्नु पर्यो अब अर्को टु को युज भनेको केमा हुन्छ त भन्दाखेरि make somebody do something मैले टु को युज भने यसमा चाहिँ टु युज हुँदैन है माई ब्याड अर्को let somebody do something make somebody do something र let somebody do something को मिनिङ आएपछि चाहिँ हामीले टु बिना लेख्छौँ है विथआउट टु जस्तै example I made him promise that he wouldn't tell anybody what happened. He wouldn't tell anybody what happened. यहाँनेरि के छ त you make somebody do something यहाँनेरि तपाईले उसलाई चाहिँ प्रमिस गर्न लगाउनु भएको छ भनेको मेक समबडी डु समथिङ अब यसमा मैले के भनेको थिएँ टु लेख्नु हुन्न हैन सो यसमा के चाहिँ हुँदैन त यसमा के हुँदैन भन्दाखेरि चाहिँ आई मेड हिम टु प्रमिस हुँदैन आई मेड हिम टु प्रमिस ही वुडन्ट टेल एनीबडी व्हाट ह्यापेन्ड हुँदैन यसमा करेक्ट के छ त आई मेड हिम प्रमिस दैट ही वुडन्ट टेल एनीबडी व्हाट ह्यापेन्ड यस्तै गरी अर्को एउटा एक्जाम्पल हट वेदर मेक्स मी फिल टायर्ड हैन अब हट वेदर मेक्स मी डु समथिङ हैन इट कजेस मी टु फिल टायर्ड भनेको नि त अब यसमा हट वेदर मेक्स मी टु फिल टायर्ड यहाँनेरि टु प्रयोग गर्नुहुन्न वेन मेक समबडी डु समथिङ अथवा लेट समबडी डु समथिङ आउँछ यसमा टु को प्रयोग गर्नु न अब लेट को पनि एउटा एक्जाम्पल हेरिहालौँ लेट मी क्यारी your bag for you ठिक छ यसमा लेट मी टु क्यारी your bags for you यस्तो हुँदैन है लेट समबडी डु समथिङ अथवा मेक समबडी डु समथिङ आयो भनेदेखि हामी टु बिना लेख्छौँ ठिक छ अब तर यसको चाहिँ प्यासिभमा है तर यसको प्यासिभमा चाहिँ हामी टु सँग लेख्छौँ यसको प्यासिभ बनाउने हामीले जस्तै एक्जाम्पल they made us wait for 2 hours अब हामीले एक्टिभ र प्यासिभ त पढिसक्यौँ यसको प्यासिभ के हुन्छ ल भन्नुस् त we were made to wait for 2 hours है ल यसको चाहिँ प्यासिभमा मेड टु चाहिँ सँगै आउँछ मेड टु डु मा चाहिँ टु चाहिँ आउँछ प्यासिभ बनाउँदाखेरि चाहिँ आउन सक्छ सबैमा आउँछ भन्ने पनि हैन ठीक छ यहाँनेरि माथि हामीले दे मेड अस टु वेट फर 2 hours हुँदैन किन भन्दाखेरि हामीले माथि पढ्यौँ मेक समबडी डु समथिङमा विथआउट टु गरिन्छ तर यसको प्यासिभ बनाउँदाखेरि चाहिँ आउन सक्छ वी वेर मेड टु वेट फर 2 hours ठीक छ हो हामीले यसरी यसको verb plus object plus to को कुरा गर्यौँ है ल तपाईले यो कतिको बुझ्नुभयो बुझ्नु भएन हामीलाई भन्नु होला कमेन्ट गर्न सक्नुहुन्छ र यसको एक्सरसाइजको भिडियोको लिंक हामीले तल डिस्क्रिप्सनमा दिएका छौं त्यसमा त्यो हेरेर तपाईले कतिको बुझ्नु भयो त भनेर हेर्न सक्नुहुन्छ त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ कीप लर्निङ जय चन्द्र सूर्य पीस